सरकारले भारतसँग तत्काल धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने व्यवसायीहरूको दाबी। माग अनुसारको आपूर्ति हुन नसके चामलको मूल्य वृद्धि हुने प्रश्नोक्ति। डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर आन्दोलनरत निर्माण व्यवसायीद्वारा आज पनि बालुवाटार अगाडि प्रदर्शन। माग सम्बोधन नभए आन्दोलन जारी राख्ने चेतावनी। र प्रतिनिधि सभा बैठक साउन 22 गतेसम्मका लागि स्थगित। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षीसँगै सत्तारूढको पनि माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवसायीहरूले सरकारले भारत सरकारसँग तत्काल धान खरिद गर्न सके चामलमा लगाइएको प्रतिबन्धको असर नपर्ने स्पष्ट पारेका छन्। भारत सरकारले चामलको निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा खाद्यान्न सङ्कट उत्पन्न हुने आशंका व्यक्त भइरहँदा व्यवसायीहरूले भने प्रतिबन्धको असर नपर्न तत्काल धान खरिद गर्नुपर्ने बताएका हुन्। नेपाल चामल तेल दाल उद्योग सङ्घका अध्यक्ष कुमुद कुमार दुगडले भारतले चामल निकासीमा प्रतिबन्ध लगाए पनि नेपालमा धान निर्यात खुल्ला रहेकाले नेपाल सरकारले भारत सरकारसँग पहल गरी धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताउनुभयो। अध्यक्ष दुगडले भारतले नेपाल मात्रै नभएर विश्वभर चामल निकासी प्रतिबन्ध लगाएकाले त्यसको असर नेपालमा पनि पर्ने बताउनुभयो। उहाँले चामल आयातको प्रतिबन्धले पर्ने असर कम गर्न सरकारले भारत सरकारसँग 10 लाख टन धान माग तत्काल गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले तत्काल 10 लाख टन धान आयात गर्नुपर्ने माग राख्दै त्यसो हुन नसके नेपालमा असर पर्ने स्पष्ट पार्नुभयो। उहाँले भारतसँगको वार्षिक 6 लाख मेट्रिक टनसम्म धानमा कर छुट हुने कोटा सकिएकाले थप समस्या हुन सक्ने पनि चेतावनी दिनुभयो। सङ्घका अध्यक्ष दुगडले नेपालको नयाँ धान नोभेम्बरमा आउने तर त्योभन्दा पहिला नेपालीहरूको महान पर्व दशैँ तिहार आउने भएकाले थप चुनौतीपूर्ण अवस्था देखिएको पनि बताउनुभयो। जब चावलमा 20% ड्युटी लाग्यो त हाम्रो चावलको इम्पोर्ट 3 लाख टन कम हो र धानको आवश्यकता बढी भयो। किनभने 100 किलो धानमा हामी 50 केजी चावल निस्किन्छ। त्यो कारणले हामीलाई फेरि 6 लाख टनको बढी आवश्यकता भयो धानको। किन 3 लाख टन कम इम्पोर्ट भयो चावल, त्यो कारणले 6 लाख टन बढी आवश्यकता। त्यो अब के भयो नि, यो 6 लाख टन कोटा अलमोस्ट सिद्धिसकेको छ, 2-4 दिनमा सिद्धिन्छ। अब हाम्रो नयाँ क्रप आउँछ नोभेम्बरमा, त्योभन्दा अगाडि हाम्रो दशैँ तिहार सब फेस्टिभलहरू छ, त डिफिकल्ट सिचुएसन छ। सङ्घका अध्यक्ष दुगडले मूल्य वृद्धि चामलको माग र आपूर्तिमा निर्भर हुने भन्दै चामल मिल र व्यापारीहरूले मूल्यमा केही गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले तत्काल भारत सरकारसँग धानको माग गर्नुपर्ने आवश्यकता औल्याउँदै सरकारले समयमा नै धान माग गरेर ल्याउन सके समस्या नआउने उल्लेख गर्नुभयो। उहाँले चामल 2 महिनाको मौजात रहेको भन्दै त्यो मौजात कम हुँदै जाँदा बजारमा विभिन्न खालका समस्या आउन सक्ने तर्फ सचेत गर्दै सरकार र निजी क्षेत्र मिलेर काम गर्दा समस्या समाधान हुन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालसँग अहिले स्टक 2 महिनाको होला, सबैलाई मिलाएर खपतको लागि 2 महिनाको होला। तर के हुन्छ नि, स्टक जब घट्दै जान्छ नि त प्यानिक क्रिएट हुन्छ। त्यो त डिमान्ड सप्लाई कुरा हो। अब सरकारले बढी कडाई व्यापारीहरूमाथि बढी कडाई गर्यो भने पनि समस्या छ। किनभने अब यो त डे टु डे युज हुने चिज हो, त्यो चाहिन्छ, आवश्यकता हो। त्यो कारणले भेरी सेन्सिटिभ म्याटर छ यो। आई थिङ्क प्राइभेट सेक्टर सरकार मिलेर यसमा काम गर्यो भने हामी यसको सोल्युसन निकाल्न सक्छौँ। भारतले बासमती बाहेकका चामलको निर्यातलाई साउन 4बाट लागू हुने गरी रोक लगाएको छ। खाद्यान्नको बढ्दो मूल्यलाई नियन्त्रणको प्रयास स्वरूप भारतले चामल निर्यातमा प्रतिबन्ध घोषणा गरेको हो। दक्षिणी छिमेकी भारतले चामल निर्यातमा लगाएको प्रतिबन्धको सोझो र गहिरो असर नेपालमा पर्नेछ। नेपालमा आवश्यक धान चामलको करिब 21% भारतबाट आयात हुने गरेको सङ्घले जनाएको छ। सरकारले हरेक दिन कम्तीमा 10 करोड मूल्यको धान चामल आयात गर्दै आएको छ। गत आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्ममा 33 अर्ब 63 करोड रुपैयाँको धान चामल आयात भएको छ। त्यसभन्दा अघिल्लो आर्थिक वर्ष 2078-79 मा 47 अर्ब 59 करोड रुपैयाँको धान चामल आयात भएको थियो। भारतबाट पेट्रोल तथा डिजेलको मूल्य बढेर आएको छ।
भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 7 रुपैयाँ 87 पैसा र डिजेल 6 रुपैयाँ 61 पैसाले बढेर आएको हो। ग्यासको मूल्य भने प्रति सिलिन्डर करिब 100 रुपैयाँ घटेर आएको छ। आइओसीले पठाएको सूची अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। यो सँगै अब पेट्रोल तथा डिजेलको मूल्य बढे पनि ग्यासको मूल्य भने घट्नेछ। निगमका अनुसार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य लिटरमै 10 रुपैयाँसम्मले बढ्न सक्नेछ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घट्नेछ। स्वचालित मूल्य प्रणाली अनुसार निगमले डिजेल पेट्रोलमा लिटरमा 2% मात्रै नाफा राखेर मूल्य तोक्न पाउँछ। खाना पकाउने ग्यासमा भने नाफा नराख्ने कार्यविधिमा उल्लेख छ। आइओसीले हरेक 15-15 दिनमा नयाँ मूल्य सूची पठाउँदै आएको छ। केही दिन यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै भारतबाट आउने प्रशोधित तेलको मूल्य पनि बढेको हो। असार 9 गते WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $69 रहेकोमा साउन 16 गते $81 कायम भएको छ। त्यस्तै ब्रेन्ट तेलको यो अवधिमा $69बाट $85 पुगेको छ। मुर्वान तेलको मूल्य प्रति ब्यारेल 74बाट $84 पुगेको छ। लम्पी स्किन रोगका कारण मध्य प्रदेशमा हालसम्म 2000 भन्दा बढी गाईवस्तु सहितका पशुहरूको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। खडेरीको चपेटामा परेको मध्य प्रदेशको 8वटै जिल्लामा यस रोगका कारण गाईवस्तुको धेरै क्षति भएपछि किसान मर्कामा परेका हुन्। मध्य प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले उपलब्ध गराएको जानकारी अनुसार सिराहामा सबैभन्दा बढी 1118 गाई भैँसी सहितका पशुको मृत्यु भएको छ भने पर्सामा सबैभन्दा कम 2 पशुको मृत्यु सहित मध्य प्रदेशमा हालसम्म यो रोगबाट 2025 पशुको मृत्यु भएको छ। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका पशु अधिकृत डाक्टर रञ्जित कुमार अधिकारीले मध्य प्रदेशका 8वटै जिल्लाहरूमा हालसम्म 45,825 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइसकेको जानकारी दिनुभयो। धेरै हदसम्म पशुहरू चाहिँ निको पनि भएको छ। अब जस्तै यो डाटाले नै 67,000मा एराउन्ड 2000 जति पशुको मात्रै मृत्यु भएको छ भने बाँकी चाहिँ अहिले रिकभरीको अवस्थामा हुन्छ र यो रोग निको हुन अलि टाइम लाग्छ। एराउन्ड 20देखि 25 दिन, 1 महिना जति चाहिँ रोग निको हुनमा समय लागेको कारणले गर्दाखेरि पनि अलि गाह्रो हुन्छ। यो स्थानीय तहहरूले खोपको कार्यक्रमहरू अगाडि बढाउँदाखेरि स्थानीय तहबाट पनि 45,825 खोप चाहिँ स्थानीय तहले पनि अहिलेसम्म लगाइसकेको छ र अरू चाहिँ लगाउने क्रममा छ। खरिद गरिसकेको छ, अब 1-2 दिनमा लगाउने क्रममा छ। अरू धेरै चाहिँ प्रक्रियामा छ। यता मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले मध्य सरकारले 8वटै जिल्लामा 8-8 हजारको दरले कुल 64,000 खोप पठाएको बताउनुभयो। मन्त्री न्यौपानेले यो समस्या पहिलादेखि नै भए पनि अहिले भयावह भएको बताउँदै यस्ता समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्न पहल गर्ने बताउनुभयो। आज यहाँबाट उद्घाटन गरेका हौँ हामीले, तर हरेक जिल्लामा यही 9 बजे नै तपाईँलाई भ्याक्सिन सुरु भयो र उहाँहरूले नगरपालिकाका जुन छन् पशु उनीहरूको छ के अरे युनिट छ, त्यो युनिटलाई सहयोग लिएर उहाँहरू जानुहुन्छ। यसरी हामी लड्दैछौँ, तर यो 64,000 डोज धेरै न्यून हुनेछ। त्यसको लागि स्थानीय निकाय, स्थानीय सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूसित भ्याक्सिनको बजेट छ, त्यो गर्नुभएको छ। जस्तो सर्लाहीका केही स्थानीय निकायले राम्रो गर्नुभएको छ। यहाँ पनि शहीद नगरले पनि तपाईँलाई भ्याक्सिन किनेर लगाउनु भएको छ कि अरू ठाउँमा पनि अब प्रयास जारी छ। सप्तरीमा पनि 2 जनाले लगाउने, 2टा नगरपालिकाले लगाउने हिसाबमा छ र यसो गरेर हामी यसको विरुद्ध लड्छौँ। मैले अहिले हालै साल अस्ति मात्र केन्द्रीय सङ्घीय तपाईँलाई के भन्छ कृषि मन्त्रीसित कुरा गरेको छु। उहाँले पनि आश्वासन दिनुभएको छ केही डोज पठाउँछु नगरमा पालिकाहरूमा र तपाईँहरूलाई पनि पठाइदिन्छु भन्नुभएको छ। यसरी यो रोगको विरुद्ध हामीहरू लड्छौँ। लम्पी स्किनका कारण सबैभन्दा बढी गाई गोरुको मृत्यु भएको देखिन्छ। मध्य प्रदेशमा मृत्यु भएका 2025 पशुमा भैँसी रागा छन् भने 2019वटा गाई गोरुको मृत्यु भएको छ। आन्दोलनरत निर्माण व्यवसायीहरूले आज मङ्गलबार पनि प्रधानमन्त्रीको सरकारी निवास अगाडि विरोध प्रदर्शन गरेका छन्।
मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण व्यवसायीहरूले डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनको क्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्यालाई चाँडो सम्बोधन गरी व्यवसायीहरूलाई काममा फर्काउने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले सरकारले बनाएका योजनाहरू 4 खर्बभन्दा बढीको सुनिश्चितता भए पनि स्रोत नभएको योजनाहरूको म्याद थप गर्न लागेको बताउनुभयो। उहाँले सरकारले त्यस्ता योजनाको म्याद 1 वर्ष थप गर्ने भने पनि भुक्तानीको व्यवस्थापन गर्न नसके खारेज गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायीहरूलाई काममा फर्काउनको लागि ठोस कार्ययोजना बनाई सम्बोधन गर्नुपर्ने माग राख्दै सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी रहने चेतावनी पनि दिनुभयो। हाम्रो प्रमुख माग भनेको नेपाल सरकारले जुन योजनाहरू बनाएको छ 4 खर्बभन्दा बढीका योजनाहरू स्रोत सुनिश्चित गरेको तर स्रोत नभएको त्यस्तो योजनाको लागि अहिले सरकारले 1 वर्ष म्याद थप गर्दैछ। त्यसको भुक्तानीको व्यवस्थापन कसरी गर्छ? यदि भुक्तानीको व्यवस्थापन गर्न सकिँदैन भने त्यस्तो योजनाहरूलाई खारेज गर्नुपर्छ भनेर प्रमुख माग लिएर हाम्रो मूल्य समायोजन, त्यसो अव्यावहारिक माइलस्टोनलाई खारेज गर्ने, उपभोक्ता समिति खारेज गर्ने लगायतका 9 बुँदे माग लिएर चाहिँ हामी निरन्तर रूपमा हरेक दिन सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई ठोस रणनीति बनाएर हाम्रा मागहरूलाई सम्बोधन नगरेसम्म र विगतमा हामीले सम्झौता गरेका मागहरू कार्यान्वयन भएको छैन त्यो मागलाई कार्यान्वयन गर्ने र अहिले सम्पूर्ण ठेक्काहरूको एकमुष्ट म्याद थप गर्ने मूल मागसहित हामी निरन्तर रूपमा चाहिँ आन्दोलित छौँ। व्यवसायीहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर्नुपर्ने, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर्नुपर्ने, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर्नुपर्ने लगायतका माग राख्दै आन्दोलनमा उत्रिएका छन्। सांसदहरूले काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा नै ढल बग्ने समस्याको व्यवस्थापन हुनुपर्नेमा जोड दिएका छन्। मङ्गलबार बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्ने अधिकांश सांसदहरूले काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा ढल व्यवस्थापनको चुनौती रहेको बताएका हुन्। उनीहरूले मुख्य सडकमा नै खोला र ढलहरू जोडिएको साना बालबालिकाहरू बगाउने समस्या सिर्जना भइरहेको बताएका छन्। साउन 7 गते काठमाडौँको रानीवन स्थित सामाखुसी खोलामा आएको बाढीले बगाउँदा बेपत्ता भएका विधान आले मगर बेपत्ता भएको घटनालाई लिएर सांसदहरूले फेरि यस्ता घटना हुन नदिन सचेत गराएका हुन्। म के भन्छु भने काठमाडौँ देशको मुटु राजधानीभित्र एक दिन अलिक भारी वर्षा हुने बित्तिकै काठमाडौँका सबै सडकहरू जाम छौँ। हामीले पनि हेरिरहेका छौँ। काठमाडौँ अस्तव्यस्त हुन्छ। हामी सवारी साधनमा कति चढ्ने साथीभाइ यस्तो जाममा पर्छौँ कि त्यो जाम चाहिँ कारण के भने सबै ड्रेनेजहरूको राम्रो व्यवस्थापन नहुँदाखेरि सडकमै खोला बग्ने गरेको चाहिँ हामी सबैले प्रत्यक्ष रूपमा अनुभूति गरिरहेका छौँ। एउटा चाहिँ खोलाको ड्रेनेजको व्यवस्थापन राम्रो नहुने बित्तिकै सडकभित्रैबाट धेरै सडकहरूमा चाहिँ मूल सडकहरूमा पनि खोला नै बग्छ। त्यसको त्यो ड्रेनेज व्यवस्थापन हामीले गर्नका लागि यसलाई चाहिँ अलिकति कसरी हो यो इन्जिनियरिङ के भयो ड्रेनेज व्यवस्थापनै नभइकन जहिले पनि यो ड्रेनेज भरेर पानी आउने कि सडक ड्रेनेज बन्द हुने कि यो कुरालाई ध्यान दिनुपर्छ। यो आज हाम्रो स्पेसल्ली ध्यानाकर्षण एकजना बालक बेपत्ता छन्। त्यहाँ चाहिँ फेरि पनि पानी आयो भने फेरि समस्या जस्ता तस्तै छ। त्यसमा चाहिँ अहिले तत्काल त्यसको ढल गाडेर अहिले तत्काल निकास दिन के गर्नुपर्छ फेरि त्यो समस्या नहुनको लागि र त्यसपछि दीर्घकालीन रूपले त्यसको समाधान गर्ने तरिकामा तपाईहरुको के छ यति कुरा। यसमा हामी अघि हाम्रो मान्यजीले भने जस्तै तपाईहरुसहित हामी स्थलगत हेर्न जानुपर्छ भने पनि हामी जान तयार छौँ। होइन त्यो नगइकन यसको समाधानको उपाय छ भने त्यसको समाधान उपाय यो हो। हामी यसमा प्रयत्न गर्छौँ भन्ने कुरा आजको समितिको बैठकमा मन्त्रालयको तर्फबाट हामीलाई चाहिएको हो। त्यसतर्फ चाहिँ नि हामी स्पष्ट हौँ भन्ने कुरा यसरी छलफल भयो भने हामी ठिक ठाउँमा पुग्छौँ। पानी पर्नुभन्दा अगाडि एकचोटि ढलको मङ्गालहरू चाहिँ सफा गर्ने एउटा अभियान चलाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। र अलिकति त्यो तल बनेको घर र अलि बाटोहरू माथि बनेको र सबै पानी चाहिँ तल पस्ने भएको हुनाले त्यसलाई अलि दीर्घकालीन समाधान कसरी गर्ने भन्ने हो। त्यो बुद्धनगर कोटेश्वर लगायत हाम्रो काठमाडौँको धेरै ठाउँहरूमा त्यो समस्याहरू भएको छ र यहाँ बाटोघाटोको कुराहरू हाम्रो चाहिँ अलिकति दीर्घकालीन योजना नबनेको हो कि जस्तो मलाई लाग्छ।
जवाफमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने आफ्नो मन्त्रालय एक्लैले काठमाडौँमा वर्षतका कारण हुने विपद व्यवस्थापन गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले ती समस्या समाधानका लागि सम्बन्धित मन्त्रालयहरूबीच छलफल गरेर मात्रै अघि बढ्न सकिने बताउनुभयो। मन्त्री ज्वालाले आफ्नो मन्त्रालयसँग सम्बन्धित पुल, सडक लगायतको समस्याबाट कुनै पनि खालको क्षति नहोस् भन्ने कुरामा भने सचेत रहेको जवाफ दिनुभयो। सडकसँग, पुलसँग अथवा चाहिँ हाम्रो मन्त्रालयसँग जोडिएको डिजास्टर का सन्दर्भमा यो बर्खामा बाटोघाटो बन्द नहोस् र क्षति नहोस्, मानवीय र अन्य क्षति नहोस् भन्ने कुरामा हामी सचेत छौँ। अब यो जुन गम्भीर विषय छ यसमा चाहिँ मेरो सुझाव के छ भने अलि सम्बन्धित निकायहरू समेत बसेर चाहिँ एउटा साझा निष्कर्ष निकालौँ र जसले जे गर्नुपर्छ। अब हरेक कुरामा चाहिँ एउटैले मात्रै गर्ने खालको देखिँदैन के। अब हामीले यो ऱ्यापिड बस सर्भिस सुरु गर्ने भन्यौँ, अब त्यहाँ पनि त एक्लै गरेर त भएन। यातायात व्यवस्था कार्यालयले के गर्नुपर्ने, सडक विभागले त्यो अर्को काम गर्नु पर्ला, ट्राफिकले गर्नु पर्ला। 4-5-6वटा निकाय बसेर हामीले यसले यो गर्ने, यसले यो गर्ने, यसले यो गर्ने भनिसकेपछि काम अगाडि बढाएको छ। त्यसै कारण चाहिँ यो कुरामा एक्लै हाम्रो मन्त्रालय जसको शुद्ध क्षेत्राधिकार पनि भएन फेरि। त्यसैले हामीले यही नै समाधान भनेर अब व्यक्तिगत रूपमा भन्ने हो भने सुझाव दिने हो भने त दिन सकिन्छ। यो अलिकति यसलाई चाहिँ समितिले त्यही रूपमा चाहिँ लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। मन्त्री ज्वालाले वर्षतका कारण पूर्वका विभिन्न जिल्लामा ठूलो धनजनको क्षति भएपछि आफ्नो मन्त्रालयले त्यसो हुन नदिनका लागि सक्दो प्रयास गरिरहेको दाबी समेत गर्नुभयो। उहाँले मुगलिन नारायणगढ सडक खण्डमा देखिएको समस्या फेरि नबल्झिने गरी समाधान गरिएको पनि समितिलाई जानकारी गराउनु भएको छ। साताको तेस्रो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएपछि लगातार ओह्रालो लागेको शेयर बजारमा सोमबार सामान्य सुधार देखिए पनि मङ्गलबार पुनः उच्च अङ्कले घटेको हो। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.35% अर्थात् 28.59 अङ्कले घटेर 2077.58 अङ्कमा ओर्लिएको छ। आज म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। घटेको बजारमा कारोबार रकम पनि निरन्तर घट्दो क्रममा देखिएको छ। आज 262 कम्पनीका 60,15,000 किता शेयर 1,92,44,00,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा भने सामान्य बढी हो। सोमबार 55,31,000 किता शेयर 1,85,80,00,000 रुपैयाँमा सीमित भएको थियो। आजको कारोबारबाट सुपर म्यादी हाइड्रो पावरको शेयर मूल्य 4.06%ले बढेको छ भने सबैभन्दा धेरै घट्नेमा किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 6.54%ले घटेको छ। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको आज सबैभन्दा धेरै 8,74,00,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार भएका शेयर सङ्ख्याका आधारमा भने सबैभन्दा धेरै सानिमा इक्विटी फन्डको 4,04,950 किता शेयर किनबेच भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै राखेपछि मङ्गलबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि बस्दै नबसी स्थगित गरिएको छ। मङ्गलबार 1 बजेका लागि बोलाइएको बैठक सूचना टाँस गरेर साउन 22 गते सोमबार बस्ने गरी स्थगित गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणबारे सरकारको तर्फबाट यथार्थ जवाफ आउनुपर्ने र त्यसमा उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने एमालेको माग छ। गत हप्ताको बुधबार यी मागहरू राखेर एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको थियो भने हिजो सोमबारको बैठक पनि सूचना टाँस गरेर स्थगित गरिएको थियो। आज मङ्गलबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सहित राजनीतिक दलका प्रमुख सचेतक लगायतका नेताहरू बीच संसद अवरोध हटाउने विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको थियो। तर एमाले आफ्नो अडान कायमै राखेपछि सहमति जुट्न सकेन। सबै अङ्गहरूलाई साथमा लिएर उच्च स्तरीय छानबिन समिति त्यहीसँगै बसेर काम गर्ने हो। यो छुट्टै अर्को चाहिँ समिति भए पनि त्यहीसँग कोलाबोरेसन गरेर काम गर्छ। मैले यति भनौँ कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न अनि राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सिबिआई अन्य इकाइहरू होला, यसलाई पनि सहयोग हुन्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिरहेको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिदिनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो?
हामी छक्क परेका छौँ। यता प्रमुख प्रतिपक्षी दल एमाले सो प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारलाई दबाब दिइरहेका बेला सत्तारूढ दलले पनि सुन तस्करी प्रकरण छानबिनका लागि छुट्टै छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पछिल्लो सुन तस्करी प्रकरण छानबिनका लागि छुट्टै छानबिन समिति गठन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले प्राविधिक पक्षलाई समेत ख्याल गरेर पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरी त्यसको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले सो छानबिनलाई निर्मम ढङ्गले अघि बढाउन संसदले कडा निगरानी राख्नुपर्ने समेत बताउनुभयो। छानबिन नभएको अवस्थामा आशंकाका विषयहरू धेरै आउँछन् हैन। राज्यलाई पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ। कतै मिलीमतो छ कि भनेर भन्नुपर्ने स्थिति टीका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ हैन। कुनै पनि विषय मेरो गोरुको बारी टक्काउ भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। छानबिन समिति बनाउँदा त्यो टेक्निकल पार्ट, त्यसको प्राविधिक पक्ष बुझेका मान्छेहरू पनि राखेर छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति निष्पक्ष हुनुपर्छ। मैले त पूर्व न्यायाधीश, न्याय सेवाको क्षेत्रको कोही मान्छेको नेतृत्वमा छानबिन समिति बनाउने, त्यसलाई संसदले निगरानी गर्ने, त्यसको सम्पूर्ण टेक्निकल पार्ट के हो। म सांसद हुँ तर मैले त्यसको सबै टेक्निकल पार्ट बुझ्दिनँ। त्यसैले सम्पूर्ण टेक्निकल पार्टलाई ख्याल गरेर यो चाहिँ यो सुन तस्करीको जुन पछिल्लो घटना आएको छ यसको निर्मम ढङ्गबाट छानबिन गर्नुपर्छ। साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा झण्डै 100 किलो तस्करीको सुन समातेको थियो। यो प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परे पनि मुख्य व्यक्ति भने पक्राउ परेका छैनन्। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल नहुने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न 6 मुलुकका लागि प्रस्तावित राजदूतहरूमाथि परेको उजुरी उपर छलफल नगर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा आम सहमति भएको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई पनि बोलाउने निर्णय गरेको छ। भोलि साउन 17 गते बस्ने बैठकमा सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई बोलाउने निर्णय पनि गरिएको समितिका ज्येष्ठ सदस्य कार्कीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रीजीलाई भोलि बोलाउनुहोस् सचिवजी, परराष्ट्र मन्त्रीजीको कुरा सुनौँ। त्यसपछि अब यहाँ मैले बुझेअनुसार है, मैले फरक छ भने फेरि भन्नु होला। अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ। तर यो नै नजिर बन्न सक्दैन, यो नै नजिर बन्न सक्दैन। हाललाई उहाँलाई नबोलाउने परराष्ट्र मन्त्रीजीलाई बोलाउने, त्यसपछि काम कारबाही हाम्रो अगाडि बढाउने। सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डका लागि धनबहादुर ओली र फ्रान्सका राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। संसदीय सुनवाई समितिले उनीहरू माथिको सुनवाई प्रक्रिया सुरु गर्नका लागि यस अघिको बैठकमा उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गरेको थियो। तर उजुरीमाथि छलफल नगर्ने भएपछि अब उनीहरूको सुनवाई प्रक्रिया समितिमा सुरु हुनेछ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले भारतसँग तत्काल धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने व्यवसायीहरूको दाबी। माग अनुसारको आपूर्ति हुन नसके चामलको मूल्य वृद्धि हुने प्रश्नोक्ति।
डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर आन्दोलनरत निर्माण व्यवसायीद्वारा आज पनि बालुवाटार अगाडि प्रदर्शन, माग सम्बोधन नभए आन्दोलन जारी राख्ने चेतावनी। र प्रतिनिधि सभा बैठक साउन 22 गतेसम्मका लागि स्थगित। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षीसँगै सत्तारूढको पनि माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।